बजेट रेन्ज भन्ने बित्तिकै चाहिँ 10 देखि 15,000 को रेन्जलाई हामीले भन्न सक्छौँ नेपालको कन्टेक्स्टमा चाहिँ। र यो रेन्जमा चाहिँ अब हामीले धेरैवटा ब्रान्डहरूको फोनहरू आइरहेको छ। जस्तै रेडमी, रियलमी, स्यामसङहरूकोबाट फोनहरू धेरै मोडलहरू देख्छौँ हामीले यो प्राइस रेन्जमा चाहिँ। तर यदि तपाईँहरूको बजेट चाहिँ 15,000 बिलो रहेको छ र तपाईँहरूको क्राइटेरिया चाहिँ 4 GB ऱ्याम 64 GB स्टोरेज एटलिस्ट फोनमा होस् भन्ने चाहना छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ न रेडमीले तपाईँलाई त्यो प्राइसमा 460 प्रोभाइड गर्छ, न स्यामसङले न रियलमीले। र म्याक्सिमम यो ब्रान्डहरूले प्रोभाइड गर्ने भनेको तपाईँलाई 3 GB ऱ्याम र 64 GB स्टोरेजसम्म प्रोभाइड गर्छ त्यो प्राइस रेन्जमा। र आज चाहिँ हामीले यस्तो ब्रान्ड लिएर आएको छौँ जसले चाहिँ तपाईँहरूलाई 15,000 बिलोमा चाहिँ 4 GB ऱ्याम 64 GB एटलिस्ट यतिको स्पेसिफिकेसन दिएर नै मोडलहरू ल्याएको छ। हामीसँग दुईवटा मोडल छन् बेङ्कोको तर्फबाट, बेङ्को V80 र V90 भन्ने मोडल, जुन चाहिँ नेपाल मार्केटमा भर्खरै आएका मोडलहरू हुन्। र आजको दिनमा यो मोडलहरू चाहिँ बेस्ट सेलिङ फोन पनि भन्न सक्छौँ हामीले, मार्केटमा सबैभन्दा बढी बिक्ने मोडल पनि हुन् यिनीहरू 15,000 को बिलोमा चाहिँ। र आज हामी यसको अनबक्सिङ गर्नेछौँ, यसको प्राइस एन्ड भेरिएन्ट र यसको स्पेसिफिकेसन बारेमा हामी कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी पहिले अनबक्सतर्फ लाग्छौँ। आउनुहोस् बक्समा हामीले के पाउँछौँ। यो रहेको छ बेङ्को V90 को बक्स, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 14,800 रहेको छ। र यसको स्पेसिफिकेसनको कुरा गर्ने हो भने चाहिँ 4 GB ऱ्याम, यो चाहिँ 128 GB भेरिएन्ट रहेको छ, जुन चाहिँ 14,800मा चाहिँ 4 GB ऱ्याम 128 GB दिने सायदै यही मात्र एउटा मोडल होला जसले चाहिँ यतिको स्पेसिफिकेसन दिन्छ तपाईँलाई यो प्राइस रेन्जमा। र यसमा चाहिँ हामीले बक्समा के पाउँछौँ, अब हामी बक्स खोलेर हेर्छौँ। र हाम्रो यो बक्स खोल्ने बित्तिकै तपाईँहरूले फर्स्टमा एउटा फोन पाउनुहुन्छ जुन चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको छ। लुक्स वाइज एकदम प्रिमियम देखिन्छ, पछाडिबाट हेर्दाखेरि चाहिँ तपाईँहरूलाई नर्मली सस्तो फोन जस्तो देखिँदैन। 15,000 को बजेटमा पनि यतिको डिजाइन चाहिँ एकदमै राम्रो भन्नुपर्छ हामीले चाहिँ, होइन। र अब त्योभन्दा मुनिपट्टि चाहिँ हामीले पाउने भनेको एउटा टिपियु केस पाउँछौँ, जुन चाहिँ नर्मल्ली हरेक ब्रान्डहरूमा दिन्छ, र यसमा पनि तपाईँले टिपियु केस पाउनुहुन्छ। र त्योभन्दा मुनि हामीले पाउने भनेको एउटा अगाडि राख्ने स्क्रिन प्रोटेक्टर पाउँछौँ हामीले। र त्यसको मुनिपट्टि हामीले भनेको सर्भिस सेन्टर, अथेन्टिकेसन सर्भिस सेन्टर कहाँ छ, यसको अथोराइज सर्भिस सेन्टर भनेर एउटा लिस्ट बनाएको हुन्छ। नेपालमा भएको ठाउँहरूको नाम चाहिँ यहाँ लेखेको हुन्छ, सर्भिस सेन्टरको नाम। र त्योभन्दा मुनि पाउने भनेको चाहिँ हामीले एउटा सिम इजेक्टर टुल पाउँछौँ, जुन चाहिँ वान प्लस जस्तो देखिन्छ यसको सिम इजेक्टर टुल चाहिँ, होइन। एकदमै क्वालिटी मेन्टेन गर्न खोजेको छ यसमा चाहिँ। र त्योभन्दा मुनिपट्टि पाउने भनेको हामीले यसमा एउटा इयरफोन पनि पाउँछौँ, जुन चाहिँ महँगो फोनहरूमा चाहिँ हामीले नर्मली देख्दैनौँ भने यो बजेट रेन्जमा चाहिँ यसले इयरफोन पनि प्रोभाइड गरिदिएको छ तपाईँहरूको लागि चाहिँ। र अर्को भनेको हामीले पाउँछौँ एडेप्टर, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 7.5 वाटको एडेप्टर रहेको छ। र यो केबल हेर्न सक्नुहुन्छ तपाईँले, जुन चाहिँ टाइप सी केबल रहेको छ, USB टु टाइप सी केबल। सायदै यो बजेटमा टाइप सी केबल दिने यही एउटा फोन होला यो प्राइस रेन्जमा चाहिँ। अब चाहिँ हामी सबै कुरा साइडमा राखेर फोनतर्फ लाग्छौँ। पहिली सुरु डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यो फोनको डिस्प्ले एकदमै लार्ज छ, 6.8 इन्चको यसको स्क्रिन साइज रहेको छ। र यसको दुईवटा भेरिएन्ट आउँछ नेपाल मार्केटमा, एउटा 4 GB ऱ्याम 64 GB भेरिएन्ट, जसको चाहिँ प्राइस हेर्ने भने 14,000 रहेको छ भने एउटा चाहिँ 4 GB ऱ्याम 128 GB रहेको छ, जसको चाहिँ प्राइस हेर्ने भने 14,800, जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदमै हाई फिचर्स दिने फोन भन्न सक्छौँ हामीले यो मोडललाई चाहिँ। र यसको जुन डिजाइन वाइज एकदमै राम्रो छ, तपाईँहरूलाई नर्मल्ली सस्तो फोन बोकेको जस्तो फिल हुँदैन, महँगो फोन जस्तो छ पछाडिको डिजाइन पनि। डिस्प्ले क्वालिटी पनि यतिको प्राइस रेन्जलाई एकदमै एक्सेप्टेड छ, राम्रो छ भन्नुपर्छ हामीले यो डिस्प्लेलाई। पछाडिको क्यामेराको डिजाइन तपाईँले देख्न सक्नुहुन्छ, ट्रिपल क्यामेरा रहेको छ भने फिङ्गरप्रिन्ट पनि देख्न सक्छौँ हामीले पछाडिपट्टि। र यो टाइप सी केबल रहेको छ। यो फोनमा चाहिँ हामीले टाइप सी केबल पाउँछौँ, जुन चाहिँ यो प्राइस रेन्जमा हामीले कसै पनि ब्रान्डबाट देख्न सक्दैनौँ, होइन। 5000 mAh को ब्याट्री र टाइप सी चार्जिङ पोर्ट दिएको छ। अलिकति मलाई चित्त नबुझेको भनेको टाइप सी चार्जिङ पोर्ट दिए पनि 7.5 वाटको चार्जर दिएको छ, त्यो कुरामा चाहिँ म अलिकति चित्त नबुझ्दो छ, होइन। त्यही पनि ठिक छ, यतिको बजेटमा यति गर्नु भनेको पनि धेरै राम्रो हो, तर एटलिस्ट 10 वाटको चार्जर दिएको भए अझ राम्रो हुन्थ्यो, होइन। यो फोनमा चाहिँ टाइप सी अथवा टाइप सी प्लस 10 वाटको चार्जर भएको भए चाहिँ अझै बवाल हुन्थ्यो यो प्राइस रेन्जमा। यो फोनलाई चाहिँ अनबिटेबलै भन्न सक्छौँ हामीले। को फोनतर्फ लाग्छौँ, जुन चाहिँ बेङ्को V80 भन्ने मोडल रहेको छ। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ। यसको चाहिँ 3 GB ऱ्याम 32 GB र 4 GB ऱ्याम 64 GB दुईवटा भेरिएन्ट छ। र यो चाहिँ 4 GB ऱ्याम 64 GB भेरिएन्ट हो। यसको चाहिँ तपाईँलाई प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा 13,700 यसको प्राइस रहेको छ भने यो चाहिँ 4 GB ऱ्याम 64 GB रहेको छ। अब चाहिँ हामी यसको अनबक्स गर्छौँ। र अनबक्स गर्ने बेलामा चाहिँ तपाईँले एउटा अगाडि रेड कलरको बक्स पाउँछ, त्यसभित्र पनि तपाईँले बक्स देख्नुहुन्छ। र यो फोनको बक्स खोल्ने बित्तिकै हामीले फर्स्टमा फोन पाउँछौँ। फोनको डिजाइन पनि एकदमै राम्रो छ, एट्र्याक्टिभ डिजाइन छ।
यतिको प्राइस रेन्जमा यतिको डिजाइनलाई चाहिँ हामीले एकदमै एक्सेप्टेड राम्रो भन्नुपर्छ। यो प्राइस रेन्जमा यतिको डिजाइन दिनु भनेको नर्मल्ली स्यामसङको तर्फबाट आउने फोन अथवा रेडमीको तर्फबाट आउने फोनहरूको डिजाइन यतिको राम्रो हुँदैन। सायद ती ब्रान्डहरूले पनि यसलाई देखेर केही सिक्नुपर्छ होला। र अब चाहिँ हामी यसको एसेसरिजतर्फ लाग्छौँ र मुनिपट्टि चाहिँ हामीले यसमा पनि टिपियु केस पाउँछौँ एउटा नर्मल, जुन तपाईँले देख्न सक्नुहुन्छ टिपियु केस रहेको छ, राम्रै गुड क्वालिटीकै छ भनौँ। र त्योभन्दा मुनिपट्टि हामीले पाउने भनेको एउटा हेडफोन, यसमा पनि हामीले हेडफोन पाउँछौँ, जुन चाहिँ नर्मल्ली इयरफोन पाउन चाहिँ गाह्रो भइसकेको छ अहिले महँगो फोनहरूमा चाहिँ, तर सस्तो फोनमा चाहिँ यसले हेडफोन राखिदिएको छ। र अर्को पाउने भनेको हामीले एड्याप्टर, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ कति वाटको छ त हेरौँ है त। यो पनि 7.5 वाटको एड्याप्टर रहेको छ र यसको चाहिँ केबल हेरौँ, केबल चाहिँ हामीले यसमा चाहिँ माइक्रो केबल पाउँछौँ, जुन चाहिँ USB टु माइक्रो केबल रहेको छ। र अब चाहिँ हामी साइडमा राखेर साइडमा राखेर फोनतर्फ लाग्छौँ। फोन तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हातमा, जुन चाहिँ एकदमै कम्प्याक्ट साइजमा रहेको छ। अघिको जुन V90 र V80 को कम्पेरिजनमा चाहिँ मलाई V80 को साइज चाहिँ एकदम कम्प्याक्ट लाग्यो, राम्रो लाग्यो, किनभने मलाई अलिकति ह्यान्डी फोन मनपर्छ, त्यस कारणले गर्दाखेरि होला मलाई यो V80 को साइज चाहिँ एकदमै राम्रो लाग्यो। र यसको पछाडिपट्टिको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा हामीले ग्लसी डिजाइन पाउँछौँ। ग्लसी डिजाइन भए तापनि यसको चाहिँ ब्याकमा फिङ्गरप्रिन्टहरू त्यस्तो बसिहाल्ने समस्या चाहिँ मैले देखिनँ खासै यसमा होइन। र यसको पछाडिपट्टिको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ प्लास्टिक बिल्ड डिजाइन रहेको छ र यसको फ्रेम भनेको चाहिँ प्लास्टिक फ्रेम रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड रहेको छ। प्रोटेक्सनको कुरा गर्नुपर्दा चाहिँ अहिलेसम्म कम्पनीले कुनै पनि एउटा प्रोटेक्सन यो लेभलको प्रोटेक्सन छ भनेर खुलाइदिएको चाहिँ छैन फ्रन्टमा चाहिँ। अब यो रेन्जमा सायदै प्रोटेक्सन दिन गाह्रै हुन्छ ब्रान्डहरूलाई पनि। क्यामेराको कुरा गर्नुपर्दा दुईवटा डबल क्यामेरा देख्न सक्छौँ हामीले र साइडमा चाहिँ हामीले फ्ल्यास देख्न सक्छौँ र यसमा हामीले ब्याकमा फिङ्गरप्रिन्ट पनि पाउँछौँ। सायद यो प्राइस रेन्जमा फिङ्गरप्रिन्ट पाउन एकदमै गाह्रो हुन्छ र यसले चाहिँ तपाईँलाई फिङ्गरप्रिन्ट पनि दिएको छ। यो फोनको ऱ्याम रोमको कुरा गर्नुपर्दा 4GB ऱ्याम 64GB भेरिएन्ट रहेको छ भने ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र माइक्रो चार्जर जुन चाहिँ 7 वाटको चार्जर रहेको छ भने यसको स्पिकर चाहिँ हामीले पछाडिपट्टि पाउँछौँ, जुन चाहिँ अब अलिकति यो प्राइस रेन्जमा त म्याक्सिमम् ब्रान्डले पछाडि नै दिन्छ स्पिकर चाहिँ, तर यसले पनि पछाडि दिएको छ। अब नर्मली हातमा लिँदाखेरि चाहिँ अब साउन्ड छेक्छ भन्ने डर हो यसरी भिडियोहरू हेर्दाखेरि भने चाहिँ, र नर्मल्ली सुन्दाखेरि तपाईँलाई मजाले पुग्छ यतिको बजेटमा। अब यसलाई राम्रै भन्नुपर्छ होइन। यसको चाहिँ पछाडिपट्टिको प्यानल चाहिँ हामीले खोल्न मिल्ने टाइपको डिजाइनमा बनाएको छ। यसको तपाईँले सिमहरू राख्न चाहिँ यसरी प्यानल खोल्नुपर्ने हुन्छ र यहाँ तपाईँहरूले सिम राख्न सक्नुहुन्छ, दुईवटा सिम प्लस यहाँ तपाईँको मेमोरी कार्ड पनि लाग्छ यसमा चाहिँ। र यसको ब्याट्रीको कुरा गरौँ त 5000 mAh को ब्याट्री थियो र यसको एट्याच ब्याट्री नै रहेको छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा एट्याच ब्याट्री देखिएको छ। यो प्यानल चाहिँ हामीले खोल्न मिल्ने खालको प्यानल रहेको छ। अब यो फोनको हामी प्रोसेसरको कुरा गर्छौँ र प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले युनिसकको प्रोसेसर पाउँछौँ, जुन चाहिँ SC9860 भन्ने प्रोसेसर रहेको छ। अक्टाकोर प्रोसेसर हो, यसको 1.6 GHz को म्याक्सिमम क्लक स्पिड छ यो प्रोसेसरको भने। यसमा चाहिँ हामीले GPU चाहिँ पावर VR को GPU पाउँछौँ, जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ हामीले यसलाई राम्रै भन्नुपर्छ। यतिको प्रोसेसर ठिकठाक नै हो, नट सुपर फास्ट, एकदम फास्ट चाहिँ छैन, तर यो प्राइस रेन्जमा चाहिँ राम्रै छ। युआईको कुरा गर्नुपर्दा यसमा चाहिँ मलाई युआई पनि त्यस्तो धेरै बग चाहिँ लागेन। नर्मल्ली यतिको बजेटको फोनहरूमा चाहिँ म्याक्सिमम ब्रान्डको युआई चाहिँ एकदमै बग हुन्छ, तर यसको चाहिँ युआई त्यस्तो बग पनि छैन र तपाईँको त्यस्तो धेरै थर्ड पार्टी एप्लिकेसनहरू पनि तपाईँको प्रि इन्स्टल्ड आएको छैन होइन। त्यो कुरा राम्रो लाग्यो मलाई यो फोनमा चाहिँ। र यसको एन्ड्रोइड भर्जन 11 मा आउँछ यो फोन भने चाहिँ हामीले यसमा क्यामेराको कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि हामीले डबल क्यामेरा पाउँछौँ, एउटा 8 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको म्याक्रो पनि। फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको सेन्सर पाउँछौँ। र यो फोनमा चाहिँ हामीले ओभरअल भन्नुपर्दा चाहिँ यो फोनलाई जुन यसको प्राइसमा आउँछ 13600, जुन यसको प्राइस रहेको छ त्यसमा चाहिँ 4GB ऱ्याम 64GB आउँछ। त्यसले गर्दाखेरि यसलाई हामीले भ्याल्यु फर मनी भन्न सक्छौँ। यो बेस्ट भ्याल्यु फर मनी तपाईँको 13600 को प्राइसमा सबैभन्दा राम्रो फोन भन्न सक्छौँ मार्केट नेपाल मार्केटमा पाउने फोनहरूमध्ये चाहिँ। यो प्राइस रेन्जको फोनहरू भनेको सोसियल मिडियाहरू चलाउनको लागि नर्मल युज गर्नको लागि नै बनेको फोनहरू हो। र यो फोन चाहिँ म्याक्सिमम चाहिँ यो अलिकति एजेड मान्छेहरूको लागि बनाइएको फोन जस्तो छ, किनभने नर्मल युजको लागि सोसियल मिडिया चलाउनको लागि चाहिँ यतिको बजेटमा यो फोन भनेको एकदमै राम्रो हो। र यसको अब हामीले नेक्स्ट भिडियो ल्याउने छौँ पुरै फुल रिभ्यूमा चाहिँ। आज चाहिँ हामी नर्मली अनबक्सिङ गऱ्यौँ र इन ह्यान्ड फिलको बारेमा कुरा गऱ्यौँ र सर्ट अनबक्सिङ र सर्ट रिभ्यू गऱ्यौँ। र यति भन्दै हाम्रो फोन भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।